हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 27 मा उपस्थित भएका छौं। प्यारा भक्त भागवतहरू, यहाँ साम र अथर्व वेदको शाखा विभाजन यस्तै प्रकारले पुराणहरूको लक्षणको निरूपण गरिएको छ। पराशर ऋषिले जो मैत्रेय मुनि हुनुहुन्छ, मैत्रेयजीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। हामी पनि यथाशक्ति यथाभक्ति हजुरहरू समक्ष श्री विष्णु महापुराणका यी कथाहरू राखिरहेका छौं। यहाँ अगाडि गएर भन्नुहुन्छ पराशर ऋषि, पथ्यस्यापि त्रयः शिष्याः कृता यैर्द्विज संहिता जाजालिः कुमुदादिश्च तृतीयः शौनको द्विजः। हे ब्राह्मण, पथ्यका जाबाली, कुमादादि र शौनक नाम भएका 3 शिष्यहरू थिए। उनीहरूले संहिताहरूको विभाजन गरे। शौनकले पनि आफ्ना भागमा रहेको संहितालाई 2 भागमा विभाजन गरेर त्यसमध्येको एक भाग बब्रुलाई र अर्को भाग सुधन्वायनलाई अथवा सुधन्वायन नाम भएका आफ्ना शिष्यलाई दिनुभयो। यस्तै प्रकारले अगाडि गएर यहाँ भन्नुहुन्छ, सैन्धवबाट मुञ्जिकेशले अध्ययन गरिसकेपछि पहिले 2 भागमा र पछि फेरि गएर 3 भागमा गरेर 5 भागमा विभाजन गरिदिनु हो। नक्षत्रकल्प, वेदकल्प, संहिताकल्प अनि अंगिरस कल्प र शान्तिकल्प यी मुञ्जिकेशद्वारा रचना गरिएका कल्पहरू हुन्। यी 5 भागलाई अथर्ववेद संहिताहरूमा सर्वोत्तम पक्ष मानिएको छ भनेर यहाँ बताउनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, त्यसपछि पुराणहरूका विषयमा पूर्ण रूपमा ज्ञान भएका वेदव्यासले आख्यान, उपाख्यान अनि गाथा कल्पशुद्धिका साथै पुराण संहिताको रचना गर्नुभएको थियो। सूत जातीय अर्थात् सूतका कुलमा जन्मिएका रोमहर्षण वेदव्यासका अत्यन्त प्रसिद्ध शिष्य हुनुहुन्थ्यो, जसलाई अत्यन्त तीक्ष्ण बुद्धि भएका वेदव्यासले पुराण संहिताका विषयमा अध्ययन गराउनु भएको थियो। ती सूतजीका सुमति, अग्निवर्चा, मित्रायु अनि यस्तै प्रकारले शामसपायन, अकृतव्रण एवं सावर्णी नाम भएका यी 6 शिष्यहरू रहेका थिए। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ, कश्यप गोत्रमा उत्पन्न भएका अकृतव्रण, सावर्णी, शामसपायन यी 3 जना संहिताकर्ता अर्थात् संहिताका रचयिता हुन गएपछि गएर यी 3वटै संहिताहरूको मूल रोमहर्षणको संहिता हो।
अगाडि गएर यस्तै प्रकारले भन्नुहुन्छ, हे मुनि, यी चारवटै संहिताहरूको सार स्वरूप यो विष्णु महापुराणलाई नै बताइएको छ। पुराणहरूमा सबैभन्दा पुरानो पुराण ब्रह्म पुराण रहेको छ भनेर बताउनुहुन्छ। आद्यम सर्व पुराणानां पुराणम ब्रह्म मुच्यते। यस प्रकार पुराणका ज्ञाताहरूले मुख्य रूपमा 18 पुराण रहेको बताएका छन्। तिनीहरूमध्ये पहिलो ब्रह्म पुराण, दोस्रो पद्म पुराण, तेस्रो विष्णु पुराण, चौथो शिव पुराण, पाँचौं भागवत महापुराण रहेका छन्। यसरी नै छैटौंमा नारद पुराण, सातौंमा मार्कण्डेय पुराण अनि यसै क्रम अनुसार आठौंमा अग्नि पुराण अनि नवौंमा भविष्य पुराण रहेको छ। यसरी नै 10औंमा ब्रह्म वैवर्त र 11औंमा लिङ्ग पुराण रहेको छ। क्रमानुसार 12औंमा वराह पुराण, 13औंमा स्कन्द पुराण रहेको छ, 14औंमा वामन पुराण रहेको छ भने कुर्म पुराणलाई 15औं सम्झनु पर्दछ। यसपछि क्रमशः मत्स्य, गरुण र ब्रह्माण्ड पुराणहरू रहेका छन्। हे महामुनि, यस प्रकार यी 18 पुराणहरूलाई महापुराण भनिएको छ। यिनीहरूका अतिरिक्त अन्य उपपुराणहरू पनि रहेका छन्। त्यसका ज्ञाताहरूले बताउँछन्। अब यी सबै पुराण उपपुराणहरूमा सृष्टिको उत्पत्ति र प्रलय, देवता आदिको वंश, मन्वन्तर, अनेकौं राजाहरूको वंश र चरित्रका विषयमा विस्तृत रूपमा वर्णन गरिएको छ। अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, हे मैत्रेय, जुन पुराणका विषयमा मैले तपाईलाई सुनाइरहेको छु त्यो पद्म पुराण भन्दा पछि बताइएको वैष्णव अर्थात विष्णु नाम भएको महापुराण हो। हे साधुदेव, हे साधु श्रेष्ठ, यस महापुराणमा सृष्टि, प्रलय, वंश, मन्वन्तर आदिको वर्णनका माध्यमद्वारा सर्वत्र भगवान श्री विष्णुका विषयमा मात्र पूर्ण रूपमा वर्णन गरिएको छ। यस्तै प्रकारले 6वटा अङ्गहरू सहित 4 वेद, मीमांसा, न्याय, पुराण र धर्मशास्त्र यी 14 किसिमका विद्याहरू रहेका छन् भनेर बताउनुहुन्छ। यहाँ बताउनुहुन्छ, पुराणम धर्मशास्त्रं च विद्या हेता 14। यी 14वटा भित्र नै आयुर्वेद, धनुर्वेद, गन्धर्व वेद, चौथो अर्थशास्त्रको पनि समायोजन गरिसकेपछि विद्याहरूको संख्या 18 भएको छ, अथवा विद्याहरूको संख्या 18 भएको हो भनेर बताउनुहुन्छ। सबैभन्दा पहिले ब्रह्मर्षि, यस्तै प्रकारले त्यस पछाडि देवर्षि र अन्तमा राजर्षि। यस प्रकार ऋषिहरूको उत्पत्ति 3 किसिमबाट भएको हुन्छ भनेर बताउनु भएको छ। यहाँनिर यसरी बताउँदै जाने क्रममा अगाडि भन्नुहुन्छ, यस प्रकार वेदहरूको शाखाहरूको भेद, शाखाहरूका रचयिता र शाखाहरूमा भेद रचनाको कारणका विषयमा समेत मैले तपाईलाई विस्तृत रूपमा बताइदिएँ। यस प्रकार सबै मन्वन्तरहरूमा शाखा भेद एकै किसिमका रहेका हुन्छन्। प्रजापति ब्रह्माजीबाट प्रकट हुने श्रुतिहरू नित्य रहेका छन्। यी भेदहरू तिनीहरूको विकल्प मात्र हुन्। हे मैत्रेय, यस प्रकार वेदका सम्बन्धमा यसरी तपाईले मसँग जुन प्रश्न गर्नुभएको थियो, जे सोध्नु भएको थियो, त्यो सबै तपाईले सोध्नु भएको विषयमा मैले तपाईलाई स्पष्ट शब्दमा सुनाइदिएँ। अब अरू के विषयमा सुन्ने चाहना रहेको छ त्यो बताइबक्सियोस् भनेर यसरी पराशर ऋषिले भन्नुहुन्छ, मैत्रेय भेद सम्बद्धम किमन्यत कथयामि ते। यसरी पराशर ऋषिले भनिसकेपछि अगाडि गएर मैत्रेय मुनिले भन्न लाग्नुभयो, कथा वत कथितं सर्वं यत् पृष्टोऽसि मया द्विज श्रोतुमिच्छाम्यहं त्वैकं तद भवान् प्रब्रवीतु मे। यस्ता प्रकारले
यहाँ अगाडि गएर मैत्रेय मुनिले सोध्नुहुन्छ, हे गुरुदेव, मैले हजुरसँग जुन विषयमा जान्नका लागि आफ्नो मनमा उत्पन्न भएको जिज्ञासा राखेको थिएँ त्यसका विषयमा हजुरले पूर्ण रूपमा बताइदिनु भयो। अब मेरो मनमा अर्को एउटा प्रश्नले हलचल मचाइरहेको छ। म त्यसका विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु। त्यो हजुरले मलाई बताइदिनुहोस्। यसरी मैत्रेय मुनिले प्रश्न गर्नुभयो। अगाडि गएर भन्नुहुन्छ, हे मेरो भगवान, हे महामुनि, सातवटै द्वीप, सातवटै पाताल र सातवटै लोक यी स्थान जुन यो ब्रह्माण्ड भित्र समाहित भएर रहेका छन् ती सबैमा स्थूल, सूक्ष्म, सूक्ष्मतर, सूक्ष्म भन्दा पनि अत्यन्त सूक्ष्म यस्तै प्रकारले स्थूल र स्थूलतर जीवहरूबाट पूर्ण रूपमा भरिएको छ। हे मुनि श्रेष्ठ, यस प्रकारको अत्यन्त विशाल ब्रह्माण्डमा 1 अंगुलको 8औं भाग मात्र बराबरको पनि यस्तो स्थान रहेको छैन जहाँ आफूद्वारा गरिएका कर्महरूको बन्धनबाट पूर्ण रूपमा मुक्त भएको प्राणीले निवास गरेको होस् भनेर अब यहाँ भन्दै हुनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, हे मेरो भगवान, यी सम्पूर्ण प्राणीले आफ्नो आयु बिताइसकेपछि तिनीहरू यमराजको स्वामित्वमा पुग्दछन्, उनको आदेश अनुसारको यातना भोग गर्दछन्। त्यसपछि आफूद्वारा गरिएका पापको फलस्वरूप पाएको यातना भोग गरेपछि जीव देवता आदिका योनिहरूमा घुमिरहन्छ। सबै शास्त्रहरूको मान्यता यस्तै रहेको पाइन्छ। यो शास्त्रहरूद्वारा निर्धारण गरिएको विधि हो। यस कारणले गर्दा तपाईबाट म त्यो कर्मका विषयमा सुन्न चाहन्छु जुन कर्म गरेपछि जीवले यमराजको यातनाको त कल्पनासम्म पनि नगरौं, यमलोकसम्म पनि जान नपरोस्। अब यमराजको यातनाको कल्पनै छैन, यमलोकसम्म पनि जान नपरोस् त्यस्तो कुनै कर्म भए हजुरले बताइदिबक्सियोस् भनेर यसरी मैत्रेय मुनिले प्रश्न गर्नुभयो। यस्ता प्रकारले प्रश्न गरेपछि अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, अयमेव मुने प्रश्नो नकुलेन महात्मना। हे मुनि, यस्तै प्रकारको प्रश्न महात्मा नकुलले भीष्म पितामहसँग सोध्नु भएको थियो। त्यसपछि पितामह भीष्मले दिएको जवाफका विषयमा तपाईं ध्यानपूर्वक श्रवण गर्नुहोस्। कस्तो उत्तर दिनु भएको थियो त भीष्मले? यो अगाडि गएर यहाँ भन्नुहुन्छ। अब यहाँ भन्नुहुन्छ, पुरा समागतो वस सखा कालिङ्गको द्विजा। हे वस, प्राचीन समयमा मेरा एक ब्राह्मण मित्र जो कलिङ्ग देशमा बस्नुहुन्थ्यो मेरो नजिक आएर मसँग उहाँले भन्नुभयो, प्यारा भक्त भागहरू मेरो नजिक आएर मसँग भने, मैले प्रश्न गरेपछि एक जाति स्मर अर्थात् पहिलेका जन्मेको ज्ञान भएका ब्राह्मणले भविष्यवाणी गर्दै भन्नुभएको थियो, यी सबै कुरा अमुक अमुक प्रकारबाटै हुनेछन्। हे वत्स, ती विद्वान ब्राह्मणले जुन जुन कुरा जसरी जसरी हुने बताउनु भएको थियो त्यो सबै त्यसरी नै भइरहेको छ। यस प्रकार ती ब्राह्मणमा अत्यन्त श्रद्धा भएको कारणले गर्दा मैले उनीसँग फेरि प्रश्न गरेँ एवं त्यसको जवाफमा उनले जे बताउनु भएको थियो मैले त्यसको विपरीत भएको केही पनि देखेको छैन। आज तपाईले जुन कुरा सोधिराख्नु भएको छ एक दिन त्यही कुरा मैले पनि ती कलिङ्ग निवासी मेरा ब्राह्मण मित्रसँग सोधेको थिएँ भनेर भीष्म पितामह भन्नुहुन्छ। त्यसको जवाफ दिने क्रममा उनले मुनिका वचनको स्मरण गर्दै
भन्नुभएको थियो। उहाँले यसरी भन्नुभएको थियो, ती जातिस्मर अर्थात् पूर्व जन्मका ज्ञाता ब्राह्मणले यमका दूतहरू र यमका बीचमा जुन संवाद भएको थियो मलाई त्यही रहस्यमय विषयमा बताउनु भएको थियो। अब म तपाईलाई त्यसैका विषयमा बताउनेछु, ध्यानपूर्वक हजुरले श्रवण गर्नुहोला भनेर यसरी भीष्म पितामह भन्नुहुन्छ। अगाडि गएर यहाँनिर अब कलिङ्गले के भनेका थिए त, आफ्ना दूतहरूले हातमा पास अर्थात् पासो लिएको देखेर यमराजले उनीहरूको कानमा भने, त्यो समयमा भगवान मधुसूदनका शरणमा पूर्ण रूपमा शरणागत भएका मनुष्यहरूलाई छोडिदिनु, उनीहरूलाई नसमात्नु। प्रभु रह मन्य नृणाम न वैष्णवानाम। तर अब जो यसका विपरीत छन् भने उनीहरूलाई नछोड्नु, किनकि म विष्णुहरूका अतिरिक्त, जो विष्णुका भक्तहरूका अतिरिक्त अन्य पुरुषहरूको मात्र शासक हुँ। भगवान श्रीहरि विष्णुहरूको शासक म होइन, यानी कि विष्णु भक्तहरूको शासक म होइन। देवताहरूद्वारा पूजित हुनुहुने ब्रह्माजीले यम यस नामबाट प्रख्यात भएको मलाई मनुष्यहरूको कल्याण अर्थात् पुण्य र अकल्याण अर्थात् पापका विषयमा विचार गर्न, त्यसको हिसाब किताब राख्नका लागि यस कार्यमा लगाउनु भएको हो। यस्तै प्रकारले भगवान श्री विष्णुले मलाई पनि नियन्त्रण गर्न समर्थ हुनुहुन्छ। जसरी सुवर्ण भेदरहित एक ढिक्का भए तापनि कटक अर्थात् सिक्रीको मुन्द्रो, मुकुट अथवा विभिन्न गरगहनाहरू, यसरी देवता राजा आदिले शिरमा पहिरने रत्न जडिएको सुनको टोपी अनि कर्णिका अर्थात् सुनको कुण्डल आदिका भेदले गर्दा विभिन्न स्वरूपहरू पाएको देखिन्छ। त्यसरी नै रहनुभएका भगवानलाई, हरिलाई देवता, पशु, मनुष्य आदि काल्पनिक भेदहरूबाट अनेक स्वरूपहरू भएको मानिएको हो। यहाँ विभिन्न नामहरू हामीले पुकार्ने गर्दछौँ, उहाँका विभिन्न स्वरूप हामीले पुकार्ने गर्दछौँ, तर तत्वतः तिनै एउटै वस्तु हुन्, तिनै एउटै तत्व हुन्। जसरी अत्यन्त वेगले उडिरहेको वायु शान्त भएपछि त्यसमा उडिरहेको धुलका कणहरू पृथ्वीमा मिसिएर एक हुन्छन्, त्यसरी नै गुणको उत्तेजनाबाट उत्पन्न भएका देवता, मनुष्य, पशु आदि अन्तमा उहाँ सनातनमा नै समायोजित भएर एक स्वरूप हुन्छन्, अर्थात् परब्रह्म परमात्मामै विलीन हुन्छन्। जुन मनुष्यले श्रेष्ठ देवताहरूद्वारा सुपूजित चरण कमल भएका श्रीहरि हुने श्रीहरि विष्णुलाई एकपटक मात्र भए पनि पारमार्थिक बुद्धिबाट सम्पन्न भएर प्रणाम गर्दछ, हे हरि दुःख हरिदिनुहोस् भनेर भन्दछ। उनीहरूको यस किसिमले घिउको आहुतिद्वारा प्रज्वलित अग्निका समान सम्पूर्ण पापहरूबाट पूर्ण रूपमा मुक्त भएको त्यस मनुष्यलाई यहाँ तपाईले टाढैबाट छोडेर जानु, अर्थात् त्यस्ता मनुष्यहरूको नजिक पनि नजानु भनेर यमराजले भन्नुभएको छ। यानि कि यमराजले भगवान श्रीहरि विष्णुका भक्तको नजिकमा नजानु है भनेर भन्नुभएको छ। यमराजका यस किसिमका वचनहरू सुनिसकेपछि हातमा पासो बोकिरहेको यमराजका दूतले उनीसँग सोध्यो, हे प्रभु, सम्पूर्ण प्राणीहरूका विधाता अर्थात् उत्पन्न गराउनुहुने भगवान श्रीहरि विष्णुको भक्त कसरी हुन्छन्, त्यो विषयमा हजुरले मलाई पूर्ण रूपमा बताइदिनुहोस् भनेर प्रश्न गरेपछि अगाडि गएर यमराजले भन्नुहुन्छ, यहाँ भन्नुहुन्छ, न चलती निज वर्ण धर्म तो यह। जुन पुरुष जस्तो सुकै अवस्थामा पनि आफ्नो वर्णाश्रम धर्ममा अडिग भएर रहेको हुन्छ, अर्थात् त्यसबाट विचलित हुँदैन, आफ्नो शत्रु र मित्रहरूमा समभावपूर्वकको व्यवहार गर्दछ, बलपूर्वक अर्थात् बलको प्रयोग गरेर कसैको केही पनि हरण गर्दैन, अर्थात् अर्काको वस्तुमा आफ्नो स्वामित्व राख्दैन, कुनै जीवको हत्या गर्दैन। त्यो अत्यन्त निर्मल स्वभाव भएको पुरुषलाई विष्णुको परम भक्त भनेर सम्झनु पर्दछ। जुन अत्यन्त निर्मल बुद्धि भएको मनुष्यको मन कलियुगका
कलुष रूपी अर्थात् पाप रूपी विकारहरूबाट अलग रहेको छ एवं जसका मनमा निरन्तर रूपमा भगवान श्री जनार्दनले निवास गर्नुहुन्छ त्यो पुरुषलाई भगवान विष्णुको परम भक्त सम्झनु पर्दछ। एकान्त स्थान अनि यस्तै प्रकारले खसिरहेको अर्काको सुनको सिक्रीलाई पनि एकान्त स्थानमा कसैको सुनको सिक्री खस्दछ भने पनि जसको अत्यन्त निर्मल बुद्धिले तृणका समान देख्दछ त्यो सिक्रीलाई पनि उसले तृण घाँस बराबर ठान्दछ अथवा सुकेको कुनै पराल जस्तो ठान्दछ। जसले अर्काको धन सम्पत्तिमा आफ्नो मनलाई आकर्षित हुन दिँदैन यस्तै प्रकारले जसले आफ्नो मनलाई पूर्ण रूपमा नियन्त्रण गरेर एकाग्रतापूर्वक भगवानमा लगाइरहेको हुन्छ त्यस्तो पुरुषलाई भगवान श्री विष्णुको परम भक्त सम्झनु पर्दछ। कहाँ स्फटिक गिरी अर्थात् अत्यन्त चम्किलो सेतो पर्वतका समान निर्मल भगवान विष्णु, कहाँ मनुष्यहरूका मनमा रहने मत्सर अर्थात् रिस राग आदि द्वेष यी दोष यी सबैको कहिल्यै संयोग अर्थात् मिलन हुन सक्दैन। चन्द्रमाका किरणहरूमा अग्निमा भएको उष्णता अर्थात् तातोपन कुनै अवस्थामा रहन सक्दैन। जुन पुरुष निर्मल चित्त शान्त स्वभाव शुद्ध चरित्र जस्तो सुकै अवस्थामा पनि प्राणी मात्रको मित्र स्वरूप प्रिय एवं कल्याणदायक वचन मात्र बोल्ने अभिमान र ममत्व अर्थात् मायाबाट पूर्ण रूपमा अलग भएर रहेको छ त्यसको हृदयमा निरन्तर रूपमा भगवान श्री वासुदेवले निवास गर्नुभएको हुन्छ। भक्त पुरुषका हृदयमा वहाँ सनातन भगवानको निवास भइसकेपछि त्यो पुरुष यस जगतका लागि शान्त मूर्ति बन्दछ। जसरी नव बिरुवा रूपी सालको पोथ्रोले आफ्नै सुन्दरताबाट नै आफूभित्र रहेको पार्थिव रसलाई संकेत गरिरहेको हुन्छ। हे दूत, यम नियमका माध्यमद्वारा जसको सम्पूर्ण पापहरूको विनाश भइसकेको छ, जसका हृदय अर्थात् मन निरन्तर रूपमा भगवान श्री अच्युतमा आसक्त भइरहेको छ, जसको अभिमान र मात्सर्य जस्ता विकारहरू पूर्ण रूपमा समाप्त भइसकेका छन्, तिमीहरू त्यस्तो मनुष्यका नजिकसम्म पनि नजानु भनेर यमराजले भन्नुभएको छ। त्यसलाई टाढैबाट परित्याग गरिदिनु। शङ्ख अनि खड्ग र गदा धारण गर्नुभएका अविनाशी परब्रह्म परमात्मा भगवान यदि हृदयमा विराजमान हुनुभएको छ भने उसको हृदय त्यसरी पापहरूबाट पूर्ण रूपमा रहित हुन्छ। जसरी सूर्योदय भइसकेपछि सम्पूर्ण अन्धकारको विनाश हुने गर्दछ, जुन मनुष्यले छल कपटका माध्यमद्वारा अर्काको सम्पत्ति हरण गर्दछ, जसले असत्य एवं खरो शब्द मात्र बोल्दछ, त्यस्तो अशुभ कर्महरूबाट सम्पन्न भएको अत्यन्त दुर्मतिपूर्ण भावना हुने पुरुषका हृदयमा भगवान श्री अनन्तले कहिल्यै पनि निवास गर्नुहुन्न। जुन कलुषित विचार भएको पुरुषले अर्काको सम्पत्तिलाई सहन गर्न सक्दैन अर्थात् अर्काले सम्पत्ति जम्मा गरेको देख्दा डाहा अथवा ईर्ष्या गर्दछ भने, जसले सधैँ अर्काको आलोचना अर्थात् निन्दा गर्दछ भने, यस्तै प्रकारले आफू पूर्ण रूपमा सम्पन्न भएर पनि कहिल्यै भगवानको पूजाआजा गर्दैन भने, भगवानका भक्तहरूलाई केही दान दिँदैन भने, त्यस्तो अधम किसिमको स्वभाव भएका पुरुषहरूको हृदयमा भगवान श्री जनार्दनले कहिल्यै पनि निवास गर्नुहुन्न भनेर यसै श्री विष्णु महापुराणमा बताइएको छ। जुन अत्यन्त दुष्टमति भएको पुरुषले अथवा कोही पनि जनले आफ्ना नरम सुहृदय मित्रहरू, आफ्ना बन्धु बान्धव, स्त्री पुत्र कन्या अर्थात् पुत्री छोरी अनि पिता माता अनि आफ्ना सेवकहरू प्रति अर्थ लोलुपता अर्थात् पैसामा कन्जुस्याइ प्रकट गर्दछ भने, त्यस्तो नीच स्वभाव भएको मनुष्यलाई भगवानको भक्त सम्झनु हुँदैन। जुन अशुद्ध आचरण भएको पुरुष अथवा अशुद्ध आचरण भएको मनुष्य, महिला भए पनि पुरुष भए पनि सधैँ असत् कर्महरूमा मात्र लागिरहन्छन् भने, निरन्तर रूपमा नीच पुरुषहरूको सङ्गत र अनाचारमा उन्मत्त भएर लागिरहेको हुन्छ भने, दिन प्रतिदिन आफूद्वारा भएका पापपूर्ण कर्महरूमा बाँधिरहेको हुन्छ।
त्यो पुरुष पशुको रूपमा रहेको हुन्छ। यस किसिमको पुरुषलाई नर पशु भनिन्छ। यस किसिमको आचरण र स्वभाव भएको पुरुष भगवान श्री वासुदेवको भक्त कहिले पनि हुन सक्दैन भनेर यहाँनेरि बताइएको छ। यो सम्पूर्ण प्रपञ्च रूपी जगतमा एक परम पुरुष परमात्मा श्री वासुदेव मात्र हुनुहुन्छ। उहाँका सामु अन्य कोही कसैको अस्तित्व रहेको हुँदैन। जसको बुद्धि यसरी एकाग्रतापूर्वक परब्रह्म परमात्मा श्री वासुदेवमा स्थिर भएको हुन्छ भने त्यसको हृदयमा उहाँले निरन्तर रूपमा निवास गर्नुहुन्छ। यस किसिमका भक्तहरूलाई तिमीले नछुनु भनेर यमराजले आफ्ना दूतहरूलाई भन्नुभएको छ। हे कमल नयन, हे वासुदेव, हे विष्णु, हे धरणीधर, हे अच्युत, हे शंख चक्र गदाधारी, हजुरले मलाई आफ्नो शरणमा लिनुहोस् भनेर जुन पुरुषले परब्रह्म परमात्माको स्तुति गर्दछन् त्यस्ता निष्पाप पुरुषहरूलाई तिमीले टाढैबाट परित्याग गरिदिनु भनेर यसरी यमराजका दूतहरूलाई यमराजले भन्नुहुन्छ। उनीहरूका छेउछाउमा पनि नजानु भनेर भन्नुभएको छ। जुन अत्यन्त उत्तम पुरुषका हृदयमा अथवा महिलाका हृदयमा निरन्तर रूपमा उहाँ अव्यय आत्मा भगवानको निवास उहाँ हुनुहुन्छ अथवा जो भगवानले निवास गर्नुहुन्छ, जहाँसम्म त्यस पुरुषको दृष्टि पुग्दछ चक्रको प्रभावले गर्दा हाम्रो बलवीर्य सकिने भएकाले अथवा तिमी पनि त्यहाँसम्म पुग्न सक्दैनौ, त्यस्तो पुरुष वैकुण्ठ आदि लोकहरूमा जान योग्य हुन्छ। त्यसैले हे दूतहरू, भगवान श्री हरि विष्णुका यस्ता भक्तहरूका छेउमा नजानु भनेर यसरी यमराजले भन्नुभएको छ। हे कुरुवंशीहरूमा सर्वश्रेष्ठ, यसरी कालिङ्गले अगाडि गएर भन्नुहुन्छ। यस प्रकार सूर्यका पुत्र यमराजले आफ्ना दूतहरूलाई शिक्षा दिँदाका समयमा यी कुराहरू बताएको हुनुहुन्छ। ती जाति स्मर अर्थात् पूर्व जन्मका ज्ञाता मुनिले मलाई यसरी सुनाउनु भएको थियो, मैले पनि तपाईलाई सुनाएँ भनेर यसरी अगाडि गएर भन्नुहुन्छ। अगाडि गएर भीष्म पितामहले भन्नुहुन्छ, हे नकुल, प्राचीन कालमा कलिङ्ग देशबाट आएका ती महात्मा ब्राह्मणले अत्यन्त प्रसन्नतापूर्वक मलाई माथि बताइएको विषयमा बताएका थिए। माथि जे कुरा अहिले बताइयो ती कुरा बताउनु भएको थियो। हे वत्स, त्यही सम्पूर्ण वृत्तान्त जसरी यो सम्पूर्ण चराचर जगतमा भगवान श्री विष्णु बाहेक जीवको रक्षा गर्ने अन्य कोही छैन, मैले पनि तपाईलाई यस विषयमा पूर्ण रूपमा बताइदिएँ। जसको हृदय निरन्तर रूपमा परब्रह्म परमात्मामा लागिरहेको हुन्छ त्यसको यमराजको दूत, त्यसको चाहिँ यमराज अथवा यमराजको दूत यमपाश अनि यमपाशका दण्ड अनि यमयातनाले केही पनि बिगार गर्न सक्दैन भनेर बताइएको छ। अगाडि गएर पराशर मुनिले पराशर ऋषिले मैत्रेय मुनिलाई भन्नुहुन्छ, एतन्मे तवाख्यातन् गीतम वैवस्वतेन यत्। हे मुनि, तपाईले जुन प्रश्न राख्नु भएको थियो, यमराजले जे बताउनु भएको थियो त्यो सबै मैले तपाईलाई विस्तारपूर्वक सुनाइदिएँ। अब अगाडि गएर के सुन्न चाहनुहुन्छ त्यो पनि भन्नुहोस् भनेर यसरी प्रश्न गरिसकेपछि अगाडि गएर मैत्रेय मुनि फेरि भन्नुहुन्छ, भगवान भगवान देव संसार विजिगी सुभि। हे भगवान, जुन पुरुषले सम्पूर्ण संसारमा विजय प्राप्त गर्ने अभिलाषा राख्दछ त्यसले सम्पूर्ण जगतका अधिपति भगवान श्री विष्णुको आराधना कसरी गर्दछ त? त्यस विषयमा मलाई बताइदिनुहोस्, कसरी आराधना सेवा पूजा गर्नुपर्दछ यसरी बताइदिनुहोस्। हे महामुनि, उपासनामा एकाग्रतापूर्वक लागेका पुरुषद्वारा उपासित अर्थात् तपस्या यसरी उपास्य हुनुभएका भगवान श्री गोविन्दबाट जुन फल प्राप्त गर्न सकिन्छ म त्यसका विषयमा पनि विस्तारपूर्वक सुन्न चाहन्छु, त्यो सबै कुरा बताइबक्सियोस् भनेर प्रश्न गरेपछि अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, यत् पृच्छति भवाने तत् सगरेण महात्मना। हे मुनि, तपाईले मसँग जुन विषयमा सोधिराख्नु भएको छ त्यही कुराका सम्बन्धमा सगरले और्वसँग सोध्नु भएको थियो, और्व ऋषिसँग।
त्यसको जवाफमा उनले जे बताउनु भएको थियो त्यही म तपाईलाई सुनाउँछु, ध्यानपूर्वक श्रवण गर्नुहोला। हे मैत्रेय, सागरले पृथ्वी ऋषिका भृगु ऋषिका वंशमा उत्पन्न भएका महात्मा औरबलाई प्रणाम गर्दै उनीसँग भगवान श्री विष्णुको उपासना गर्ने उपाय र श्री विष्णुको उपासना गरेपछि त्यो गर्ने पुरुषलाई जुन फलको प्राप्ति हुन्छ त्यसका विषयमा जसरी सोध्नु भएको थियो र उहाँले किसिम किसिमको प्रश्न सोधिरहँदा यसरी जसरी उत्तर पाउनु भएको थियो, जे बताउनु भएको थियो त्यो सम्पूर्ण अब म तपाईलाई श्रवण गराउँछु भनेर पराशर ऋषिले मैत्रेय मुनिलाई भन्नुहुन्छ। औरवा ऋषिले के भन्नुभएछ त? भौमान मनोरमा मनोरथान स्वर्गान स्वर्गी बन्धम तथास्पदम भन्नुहुन्छ। औरवा ऋषिले भगवान श्री विष्णुको उपासना गर्ने पुरुषले पृथ्वी सम्बन्धी सम्पूर्ण मनोकामना अर्थात मनोरथ, स्वर्ग भन्दा पनि उत्तम स्थान, ब्रह्म पद, सर्वोत्तम परम निर्वाण पद पनि प्राप्त गर्न सक्दछ। हे राजेन्द्र, भगवान श्री विष्णुको उपासना गर्नेले जुन जुन फलको जति जति चाहना गर्दछ त्यो थोरै होस् अथवा धेरै होस्, जति भए पनि भगवान श्री अच्युतका उपासनाको प्रभावले गर्दा अवश्य नै उसले प्राप्त गर्दछ। हे भूपाल, तपाईले जुन विषयमा सोध्नु भएको छ हे राजन, र जुन विषयमा सोध्नु भएको थियो भगवान श्री हरिको उपासना कसरी गर्ने, यस सम्बन्धमा अब म तपाईलाई अत्यन्त विस्तार पूर्वक बताउनेछु, ध्यानपूर्वक श्रवण गर्नुहोला। जुन मानिसले वर्णाश्रम धर्मको पूर्ण रूपमा पालना गरेको छ त्यसैले मात्र परम पुरुष श्री विष्णुको उपासना गर्न सक्दछ। उहाँलाई सन्तुष्ट गराउन सक्ने अन्य कुनै मार्ग रहेका छैनन्। त्यसैले उहाँको उपासना गर्न चाहनेले आफ्नो वर्णाश्रम धर्मको पालना अवश्य गर्नुपर्दछ। हे नृप, यज्ञहरूको यजन गर्ने पुरुषले भगवान श्री विष्णुकै यजन गर्दछ, जप गर्ने पुरुषले उहाँकै जप गर्दछ, अर्काको हत्या गर्नेले उहाँकै हत्या गर्दछ। किनकि भगवान श्री हरि विष्णु, जो भगवान श्री हरि विष्णु हुनुहुन्छ, सम्पूर्ण प्राणी मात्रका हृदयमा व्याप्त रहनु भएको छ। अर्कालाई प्याट्ट पिटे पनि भगवान श्री हरि विष्णुलाई पिटेको हो त्यो, त्यसैले पिट्नु हुँदैन। यसकारण सदाचारबाट सम्पन्न भएको पुरुषले आफ्नो वर्णका लागि शास्त्रहरूद्वारा निर्धारण गरिएको धर्मको आचरण गर्दै भगवान श्री जनार्दनको उपासना गर्नुपर्दछ अथवा यसरी गर्दछन्। हे भूपति, ब्राह्मण क्षत्रिय वैश्य जो भए पनि सबैले आफ्नो वर्णाश्रम धर्ममा एकाग्रता पूर्वक लागेर आफ्नो स्वधर्म पालना गर्दै त्यसका माध्यमद्वारा भगवान श्री विष्णुको उपासना गर्दछन्। जुन पुरुषले अर्काको निन्दा गर्दैन, छल कपट अथवा असत्य कुरा पनि गर्दैन र अर्कालाई कष्ट पुर्याउने किसिमका शब्दहरूको पनि प्रयोग गर्दैन अर्थात् बोल्दैन भने त्यसले मात्र भगवान श्री विष्णुलाई पूर्ण रूपमा सन्तुष्ट गराउन सक्दछ र भगवान श्री हरि विष्णुलाई प्राप्त गर्न सक्दछ। हे भूपति, जुन पुरुषले अर्काकी श्रीमती धन सम्पत्ति र हिंसामा कुनै किसिमको ममता राख्दैन, तिनीहरूको मतलब राख्दैन, त्यसले मात्र भगवान श्री केशवलाई प्रसन्न गराउन सक्दछ। हे नरेन्द्र, जुन पुरुषले कुनै प्राणीलाई अथवा वृक्ष आदि अन्य शरीरधारीहरूलाई कुनै किसिमको कष्ट पुर्याउँदैन अर्थात् तिनीहरूको हत्या गर्ने मनसायसम्म राख्दैन, त्यसले मात्र भगवान श्री हरि विष्णुलाई प्रसन्न अथवा सन्तुष्ट तुल्याउन सक्दछ। हे नरेश्वर, जुन मनुष्यले देवता, ब्राह्मण र गुरुको अत्यन्त एकाग्रतापूर्वक निरन्तर रूपमा सेवा गर्दछ, यो मुनयो मनुष्येन्द्र तोष्यते तेन केशवः देव द्विज गुरुणाम यः शुश्रूषासु सदुद्यतः। देवता, गुरु, ब्राह्मण आदिको सेवा गर्दछ भने त्यसैले मात्र भगवान श्री गोविन्दलाई वास्तविक रूपमा भगवान श्री हरि विष्णुलाई प्रसन्न अथवा सन्तुष्ट गराउन सक्दछ, अरूले कहाँ सक्छन् र? जुन मनुष्यले स्वयं आफू अनि यस्तै प्रकारले आफ्नै पुत्रहरू जसरी सम्पूर्ण प्राणीहरूको कल्याणको कामना गर्दछ,
भने कहिल्यै पनि कसैको अकल्याण भएको देख्दैन अथवा चाहँदैन भने त्यसले मात्र अत्यन्त सुखपूर्वक भगवान श्रीहरिलाई सन्तुष्ट गराउन सक्दछ। हे नृप, जसको मन अत्यन्त शुद्ध छ अर्थात् कुनै किसिमका राग आदि द्वेषहरूबाट दूषित भएको छैन, यस किसिमले विशुद्ध मन भएको पुरुषले मात्र सधैँ भगवान श्री विष्णुलाई प्रसन्न गराउन सक्दछ। हे राजश्रेष्ठ, वर्ण एवं आश्रमका लागि शास्त्रहरूमा जुन धर्मका विषयमा वर्णन गरिएको छ ती धर्महरू अनुसारको आचरण गर्ने पुरुषले मात्र भगवान श्री विष्णुको उपासना गर्न सक्दछ, अन्यले कुनै किसिमको उपासना गर्न सक्दैनन्। यसरी बताइएको छ। अगाडि गएर सगर राजाले प्रश्न गर्नुभयो, हे ब्राह्मण श्रेष्ठ, तदहम श्रोतुमिच्छामि वर्ण धर्म नशेषतः। अब म सम्पूर्ण वर्ण धर्महरू यस्तै प्रकारले आश्रम धर्महरूका विषयमा विस्तृत रूपमा सुन्न चाहन्छु, जुन सुन्नाले मात्र पनि ज्ञान प्राप्ति हुन्छ, कल्याण हुन्छ। त्यसैले तपाईले तिनीहरूका विषयमा वर्णन गरिदिनुहोस्, म यसको बारेमा जान्न चाहन्छु भनेर सागर राजाले अगाडि गएर प्रश्न गरेपछि और ऋषिले भन्नुहुन्छ, ब्राह्मण क्षत्रिय विषाम शूद्राणाम च यथाक्रमम। म क्रमबद्ध रूपमा ब्राह्मण क्षत्रिय वैश्य आदि गरिएका वर्ण धर्मका विषयमा विस्तार पूर्वक वर्णन गर्नेछु। तपाईले ध्यानपूर्वक सुन्नुहोला। कथा सुन्दा, कुनै पनि कुरा सुन्दा ध्यानपूर्वक श्रद्धापूर्वक सुन्यो भने त्यसलाई हृदयमा धारण गर्न सकिन्छ, कान रूपी दुनाबाट श्रवण गरेर नत्र त्यतिकै कहाँ सकिन्छ। ब्राह्मणले दान दिनु यज्ञहरूका माध्यमद्वारा देवताहरूको यजन गर्नुपर्दछ, अथवा जोसुकैले पनि दान दिने काम अनि यज्ञहरूद्वारा चाहिँ देवताहरूको यजन गर्ने काम गर्नुपर्दछ। यी कामहरू गर्दछन् भने उनीहरू स्वतः ब्राह्मणको क्याटेगोरीमा पर्न सक्दछन्, अथवा सधैँ सत्कर्म गरिरहन्छन् भने हैन, मध्यमांश आदिबाट दूर रहन्छन् भने उनीहरू ब्राह्मण स्वतः बन्न सक्दछन्। यसरी हामीले बुझ्नु पर्दछ। कर्म अनुसार पनि हाम्रो धर्मको आफ्नो चाहिँ विभिन्न कुराहरूको निर्धारण गर्ने हुन्छ। त्यसै कारणले गर्दा यहाँ यी कुराहरू पनि बताइएको छ भन्दै आजको कथा प्रसङ्ग यसै अध्यायबाट अब भोलि यहाँबाट उताको कथा श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरिनारायणको जय हो।